हामी आज सबै सहपरिवारहरू नेसनल हार्बर टु डिसी हाम्रो प्यारी भान्जी जीवन भान्जे ल लाइन छु यो भिडियो छ जोडी आज चाहिँ के भन्छ अरे नेपाल हार्बरबाट ऋषि हार्बर परिवार छ है हाम्रो बस परिवार सबै ल म यता आउँछु यतै फोकस गर्नु पऱ्यो अब हिजो पनि हेर्नु भएको थियो क्या लाइभ होइन जीवन मान्छे ठिक छ रमाइलो छ हजुर नेसनल हार्बरबाट वासिङटन डिसी सिपमा जाँदैछौँ हामी सौहार्दपूर्ण वातावरण रमाइलो छ सबै एकचोटि घुमाइदिन्छु कस्तो छ नि यात्रा सिपको यात्रा कस्तो लाग्यो हजुरलाई हजुर राम्रै लाग्यो सबै परिवारहरूसँग होइन तपाईँ हामी पनि भेट्न आएको यहाँ र भेट भइयो होइन ल ल ल हेलो भान्जी ठिक छ भान्जे श्री ठिक छ रमाइलो भयो एकदम रमाइलो अहिले गर्मी भयो क्या माथि होइन हावा चाहिँ हावा चलेको हुनाले अलिकति भयो पहिला यो यहाँ त यो
Sorry, you know, it's like hypocrisy.
लास्टै काम भयो अघि लाग्यो त्यो हजुर केटाहरूलाई एकछिन तलै लग्यो हुन्छ शीतल जाने हो तल जानुहोस् है शीतल खाने हो तल जानु Actually, open my mouth.